कति भइसक्यो होइन, त्यो टिआरएसवाला माइक चाहिएको थियो क्या एक्चुली, गोप्रोमा लाग्ने चाहिँ होइन टिआरएसवाला माइक हो होइन, अनि नर्मल्ली जेनरली धेरै पाइने चाहिँ टिआरआरएसवाला माइक पाइन्छ क्या। अनि कतिजनाले चाहिँ सोध्नुहुन्छ क्या मलाई, जस डिएम गर्नुहुन्छ है, मैले फग लाइट हालिरहेको छु, यो जुन यो रिजोमाको मिरर हालिरहेको छु होइन, अनि ट्राफिकले समात्छ कि समात्दैन दाइ भनेर सोध्नुहुन्छ है। ल माम फुली, ल ल ल, अब चाइनिजले पनि कुनै कुनै चाइनिज माइक चाहिँ फेरि कस्तो हुन्छ नि होइन, भन्नलाई चाइनिज भन्छ तर ओरिजिनलले भन्दा बवाल काम गरिदिने हुन्छ है। आइ एम गन डिफ्रेन्सिएट बिट्विन दि टिआरएस एन्ड द टिआरआरएस ज्याक होइन, जुन चाहिँ अब नर्मली गोप्रोमा युज हुने चाहिँ होइन टिआरएस ज्याक हो, र यो चाहिँ नर्मल एउटा चाइनिज माइक हो कि, चाइनिज माइक हो, अनि यो चाहिँ एउटा ओरिजिनल माइक हो होइन। अब यो दुइटाको मैले अडियो चाहिँ अब भिडियोमा हालेको छु होइन, ताकि हजुरले चाहिँ डिफ्रेन्सिएट गर्न सकोस् भनेर होइन। यो एडाप्टरमा चाहिँ मैले चाहिँ यसरी अब यो 3.5 mm यसरी घुसाइदिनुपर्छ कि। हेलो एन्ड नमस्ते एभ्रिवन, वेलकम ब्याक टु माई च्यानल अगेन, वेलकम ब्याक टु प्रशान्त स्मोल ब्लग है। अनि होप सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै ठिकठाकै छु है गाइज, अहिलेसम्म हजुरहरूको कृपाले सन्चै छु भनौँ न। अनि आज चाहिँ म के को लागि निस्केको भन्दाखेरि स्पेसल्ली आज चाहिँ मेरो मिठाको मैले भनेको माइक चाहिँ होइन आइपुगेको रहेछ, अनि जस भ्लग बनाउने प्लान पनि थिएन, केही पनि थिएन, अनि 81 यतिकै बसिरहेको थिएँ है, अनि 81 चाहिँ अब फोन आइहाल्यो होइन, हजुरले अर्डर गरेकोवाला माइक चाहिँ आइपुगेको छ भनेर, अनि त्यसपछि कति भइसक्यो होइन, त्यो टिआरएसवाला माइक चाहिएको थियो क्या एक्चुली, ए अब जुन चाहिँ अब म भ्लगमा डिस्प्ले गर्दाखेरि त्यो टिआरएसको ज्याक देखाउँला होइन, नर्मल्ली माइकहरू चाहिँ टिआरआरएसवाला आउँदो रहेछ, अब धेरैजनाले चाहिँ बुझ्नुहुन्न होला है, म चाहिँ यो अब हुन्छ नि सानो फोटो राखेर चाहिँ एक्सप्लेन गरेको होइन टिआरआरएस भनेको कुन र टिआरएस भनेको कुन भनेर म देखाइदिउँला है। अनि खास चाहिँ अब मलाई चाहिँ एक्चुली गोप्रोमा लाग्ने चाहिँ होइन टिआरएसवाला माइक हो होइन, अनि नर्मल्ली जेनरली धेरै पाइने चाहिँ टिआरआरएसवाला माइक पाइन्छ क्या, अनि त्यही भएर चाहिँ अब खोजिरहेको थिएँ पाइरहेको थिएन कतै पनि है, अनि आज अन द स्पट फोन आइहाल्यो, अनि त्यसपछि अब आज पिकअप गर्न जाँदैछु म चाहिँ। खास मैले दराजहरूमा पनि अब अर्डर गरेको थिएँ, तर अर्डर गर्दाखेरि होइन टिआरएसवाला माइक भनेर अर्डर गर्ने, अनि लास्टमा चाहिँ आइपुग्दाखेरि चाहिँ टिआरआरएसवाला माइक आइपुग्थ्यो है, त्यसरी अर्डर क्यान्सल भएको थियो धेरैचोटि, अनि त्यही भएर अब अहिले चाहिँ अब पसलतिर मैले अर्डर गरेको थिएँ होइन, अनि एउटा दाइले चाहिँ ल्याइदिन्छु भनेर भनिरहेको थियो, फाइनली आज चाहिँ आइपुगेको छ अरे, चाइनिज माइक हो हुन त होइन, तर पनि इट्स ओके होइन। अनि अहिले चाहिँ रिसेन्टली मैले चाहिँ अब बोयाको M1 माइक युज गरिरहेको थिएँ होइन, अनि अब त्यसले गर्दाखेरि चाहिँ के भयो भने गोप्रोको लागि युज गर्दाखेरि चाहिँ मैले ऊ गर्नुपर्ने भयो क्या, ब्याट्री युज गर्नुपर्ने भयो, सो अब कतै म टुर अन्त दायाँ बायाँ कतै होइन भ्लग गर्दै गर्दाखेरि अब रेकर्डिङ गर्दा गर्दै ब्याट्री सकेको त मलाई त थाहै हुँदैन नि त, सो अब ब्याट्री युज गरिरहनु पर्दाखेरि अलिकति झन्झट हुन्छ क्या, अनि ब्याट्री लेस हुँदै गइसकेपछि होइन अडियोको क्वालिटी पनि राम्रो नआउने रहेछ, अनि त्यही भएर चाहिँ अब अस्ति एकदम मानिङकोट जानलाई अर्जेन्ट भएर मैले M1 माइक भए पनि पिकअप गरेको थिएँ, बट अब के भन्नु एक्सपेन्सेस त बढेको छ, तर स्टिल अब यसले चाहिँ मलाई अलिकति हेल्प गर्दैन होइन भ्लगको लागि, मलाई चाहिँ नन पावर माइक चाहिएको छ एक्चुली, अब तर बोकेको M1 चाहिँ अब पावर माइक हो, अथवा स्मार्टफोनको लागि चाहिँ अब नन पावर गरेर पनि चलाउनु मिल्छ है, गोप्रोले चाहिँ अल्ट्रा टाइपको निकाल्छ यार सामानहरू, यस्तो निकाल्छ कि होइन जुन चाहिँ अब बजारमा इजिली पाउनै गाह्रो हुने कि, तनाव यार गोप्रोले पनि साह्रै धुक्कै डरेको छ गाइज मलाई, अब जानुपर्ने चाहिँ न्यु रोड हो आज हामी, त्यस्तो स्पेसल खासै त होइन तर पनि मेरो लागि चाहिँ स्पेसल नै हो, मलाई एकदम माइकको जरुरत परेको छ होइन, किनकि साउन्ड एकदम म्याटर गर्छ नि त यस्तो कुरामा भ्लग गर्दाखेरि होइन, सो
माइक लिन जाँदैछु अनि त्यसपछि फर्स्टमा त पेट्रोल सुक्खा छ सेट तिहार अगाडिदेखि पेट्रोल नहालेको यताउता कता कता गयो गयो पेट्रोल सुक्खा छ भनेको पेट्रोल पुग्ला नपुग्ला डर थियो यार धन्न पुग्न चाहिँ पुग्छ अब पहिला चाहिँ म यता आर्मी पम्पमा गएर चाहिँ पेट्रोल फिलअप गर्नुपर्छ गाइस हजार हालिदिने फिल अप ट्याङ्क ओ फुल ट्याङ्क भयो होला गाइज अनि कतिजनाले चाहिँ सोध्नुहुन्छ कि मलाई जस डिएम गर्नुहुन्छ है मैले फग लाइट हालिरहेको छु यो जुन यो रिजोमाको मिरर हालिरहेको छ होइन अनि ट्राफिकले समात्छ कि समात्दैन दाइ भनेर सोध्नुहुन्छ है अफकोर्स यो पनि मोडिफिकेसनमै पर्छ होइन अब इट्स अप टु ट्राफिक होइन ट्राफिक अलिक चिल टाइपको छ भनेदेखि उसले वास्ता गर्दैन नोटिस गर्दैन अनि अब ट्राफिक त्यस्तै अलिक हरामी छ टाइट चेकिङ गर्ने टाइपको छ भने चाहिँ स्योर होइन समाउँछ होइन सो अलिअलि रिस्क लिन चाहनुहुन्छ भने चाहिँ अफकोर्स हाल्दा हुन्छ अनि अब होइन म रिस्क लिन्न भन्नुहुन्छ भने चाहिँ बाई डिफल्ट जे आउँछ त्यहीमै खुसी रहनु होला है मैले भने चाहिँ त्यही हो ए फ्यु मोमेन्ट्स लेटर अच्छा सो फाइनली गाइस मैले चाहिँ सामान पाएँ है अब यसको चाहिँ मलाई चाहिँ किन यो माइक चाहिएको भन्दाखेरि हुन त यो अब चाइनिज माइक हो होइन तर अब गोप्रोको लागि यो टु पिनवाला माइक नभइकन कामै छैन होइन तर अलिअलि काम चलाउ भए पनि यो जुन यो छ नि नर्मली हाम्रो ज्याक चाहिँ योवाला ब्ल्याक लाइन चाहिँ तिनवटा भएको आउँछ होइन टिआरएस टिआरआरएसवाला भन्छ 3.5 mmवाला हुन्छ होइन तर गोप्रोमा चाहिँ यो दुईवटा लाइन छ नि हो योवाला चाहिन्छ क्या सो यहीको लागि मैले पावर पिरहेको थिएँ है फाइनल्ली माइक चाहिँ पाएको छु अब लेस चेक त गरेँ होइन चेक गर्दाखेरि अब माइक चाहिँ सपोर्ट गरेको छ होइन सो त्यही नै ठुलो कुरा हो अब घर घर अब यसो हेरौँ अडियो टेस्ट चाहिँ के कस्तो हुन्छ होइन सो अब यसपछिको जुन अडियो छ नि त्यो चाहिँ अब नयाँ माइकबाट आउँछ त्यो गाइज सो गाइज दिस इज द न्यू अडियो फ्रम द न्यू माइक है जुन चाहिँ मैले आज लिएको छु जुन चाहिँ टिआरएस कनेक्टरवाला नन पावर्ड माइक हो अनि पुरानो माइक चाहिँ मैले निकालेर अनि त्यसपछि यो नयाँ माइक अन द स्पट इन्स्टल गरेर चाहिँ अब अडियो क्वालिटी चाहिँ पहिलाको ठिक छ कि अहिलेको ठिक छ हेरौँ हुन त अब पहिलाको अब एकदम राम्रो ओरिजिनल माइक हो होइन अब अहिले चाहिँ यो चाइनिज माइक हो क्या तर अब काम चाहिँ कुनले राम्रो गर्छ आई डोन्ट नो है जस्ट सपोर्ट भयो माइक चाहिँ होइन त्यही नै ठुलो कुरा हो अनि किनकि अब यो माइक चाहिँ किन चाहिन्छ भने मलाई हेलो हेलो यो माइक चाहिँ मलाई किन चाहिन्छ भन्दाखेरि नन पावर माइक हो नि त सो आई डोन्ट ह्याभ टु युज एनी ब्याट्रिज होइन वाइल्ड रेकर्डिङ के अनि अर्को अब जुन बोयाको माइक छ नि त्यो युज गर्दाखेरि चाहिँ अब ब्याट्री युज गरिरहनु पर्थ्यो जसले गर्दाखेरि चाहिँ अब रेकर्डिङ गर्दा गर्दै अब ब्याट्री सक्यो भने चाहिँ अब तनाव हुन्छ भन्ने एउटा कुरा भयो ल गाइज डिफ्रेन्स चाहिँ मलाई कमेन्टमा भन्नु है अगाडिको अडियो चाहिँ ठिक छ कि पछाडिको अडियो ठिक छ होइन पछाडिको अडियो चाहिँ अब नन पावर्ड माइकको हो भने अगाडिको चाहिँ ब्याट्रीवाला पावर्ड माइकको हो होइन अब चाइनिजले पनि कुनै चाइनिज माइक चाहिँ फेरि कस्तो हुन्छ भने होइन भन्नलाई चाइनिज भन्छ तर ओरिजिनलै भन्दा बवाल काम गरिदिने हुन्छ है अनि घरमा पुगिसकेपछि चाहिँ म सानो टिआरएस र टिआरआरएस ज्याकको चाहिँ डिफ्रेन्स चाहिँ म हजुरलाई बताइदिनेछु होइन ताकि हजुरलाई पछि यदि हजुरहरूकोसँग गोप्रो छ र हजुरहरूलाई चाहिँ यस्तै अब हुन्छ नि माइक सपोर्ट नगरेर तनाव हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई चाहिँ हेल्प हुन्छ होइन सो म चाहिँ त्यो पनि भिडियो सानो बनाएर होइन राख्छु सेभेन्टीको स्पिडमा है गाइज वान मोर टाइम चेक गरौँ स्पिडमा कस्तो आउँछ होइन साउन्ड स्पिडमा चाहिँ फेरि क्यार क्यार नआओस् प्रभु आइडन्ट नो कस्तो साउन्ड आइरहेछ है
नोइज बेसी आइरहेछ भने पनि सरी गाइज है, इट्स फर द टेस्टिङ पर्पज। सो अब अडियो एडिट नगरिकन डाइरेक्ट नै म जे जस्तो आउँछ र अडियो नै हालिदिन्छु है यसमा चाहिँ। सो गाइज दिस इज द टेस्ट है त, अब डाइरेक्ट घर गएर भेटौँ है गाइज। सो फाइनली गाइज म चाहिँ अहिले घर पुगिसकेको छु होइन। सो आइ एम गन अ डिफ्रेन्सिएट बिट्विन दि टिआरएस एन्ड द टिआरआरएस ज्याक होइन, जुन चाहिँ अब नर्मल्ली गोप्रोमा युज हुने चाहिँ होइन टिआरएस ज्याक हो, र अनि त्यसपछि बजारमा नर्मली पाउने चाहिँ टिआरआरएसवाला ज्याक। सो म चाहिँ त्यो चाहिँ अब डिफ्रेन्सिएट गर्न चाहन्छु ताकि हजुरहरूलाई हेल्प होस् होइन। फर्स्टमा चाहिँ टिआरआरएसवाला ज्याक है त, यो चाहिँ मेरो बोया M1वाला ओरिजिनल माइक हो होइन। यो चाहिँ मैले लिएको थिएँ अनि यसको चाहिँ केबल चाहिँ 5-6 मिटर नै हुन्छ क्या, ओभरै लामो हुन्छ है। अनि यो चाहिँ पावर्ड माइक हो है, सो यसमा चाहिँ दुईवटा फिचर्स हुन्छ, एउटा स्मार्टफोनमा गर्नु र अर्को क्यामेरा गर्नु। अनि मैले गोप्रोमा रेकर्ड गर्दाखेरि चाहिँ क्यामेरामा लगेर गर्नु पनि हुन्छ, जसको लागि चाहिँ मैले यो खोलेर होइन भन्नु है त म देखाउँछु, यो खोल्नु मिल्छ कि गाइज त्यसो नि, यो यसरी खोल्नु मिल्छ होइन। अनि यहाँ मैले ब्याट्री हाल्नु पर्ने हुन्छ क्या, वेट दिस इज द ब्याट्री है, यो ब्याट्री हाल्नुपर्ने हुन्छ र जति पनि रेकर्डिङ हुन्छ यो ब्याट्रीकै थ्रुबाट चाहिँ हेल्पबाट चाहिँ रेकर्डिङ हुन्छ है। अनि अब यो पावर माइक हुँदाखेरि चाहिँ मलाई चाहिँ अलिकति धेरै अप्ठ्यारोहरू हुने भयो, किनकि अब कन्टिन्यू रेकर्डिङ गर्दाखेरि चाहिँ कुन बेलामा चाहिँ ब्याट्री सकिएला र अडियो रेकर्ड नहोला भन्ने टेन्सन हुन्छ। अब यताउता टुर सुर गइएला यताउता गइएला होइन, सर्ट राइडमा त म चेक गरेर बसौँला तर लङ राइडमा त चेक गर्न सकिँदैन होइन। सो यो चाहिँ मेरो बोयाको यताबाट लोगो पनि छ बोयाको होइन, M1वाला माइक भयो। अनि यो चाहिँ टिआरआरएसवाला ज्याक हो कि, यसमा चाहिँ टिआरआरएस भन्छ है, यसमा चाहिँ तिनवटा ब्ल्याक हुन्छ नि रिङ हुन्छ, यसमा तिनवटा रिङ छ। अनि साथसाथै मलाई गोप्रोको लागि मेन युज हुने भनेको ज्याक चाहिँ यो फोकस भयो है, यो दुईवटा ब्ल्याक छ है, डिफ्रेन्सिएट एयर यसमा तिनवटा छ यसमा दुइटा छ राइट। हामीलाई चाहिँ तिनवटा भएको चाहिने होइन कि, हामीलाई दुइटा भएको चाहिन्छ क्या। यो चाहिँ टिआरएस माइक भन्छ, यो टिआरएस होइन टिप रिङ र स्लिप भन्छ। अनि त्यसपछि यो चाहिँ नर्मल एउटा चाइनिज माइक हो कि, चाइनिज माइक हो। अनि यो चाहिँ एउटा ओरिजिनल माइक हो होइन, अब यो दुइटाको मैले अडियो चाहिँ अब भिडियोमा हालेको छु होइन, ताकि हजुरहरूले चाहिँ डिफ्रेन्सिएट गर्न सकोस् भनेर होइन। अब हजुरहरूले चाहिँ कमेन्ट गरेर भनिदिनु होला कुन चाहिँ अडियो चाहिँ राम्रो छ। मैले पर्सनली घरमा आएर चेक गर्दाखेरि चाहिँ सर्ट होइन चेक गर्दाखेरि चाहिँ के भेटाएँ भन्दाखेरि यसमा चाहिँ अलिकति लाउड भोइस प्लस अलिकति कस्तो हो नि रुगा लागेको टाइपको साउन्ड हुन्छ नि, अलिक चिरचिर बेसी अलिकति नोइज बेसी सुने है। अनि यसमा चाहिँ अलिकति सफ्ट साउन्ड तर मिठो हुन्छ नि, लाइक 60-70 स्पिडमा पनि मजाले होइन जस्ट बाइकको साउन्ड क्याप्चर गरिरहेको थियो, विन्ड चाहिँ फालिरहेको थियो क्या। द्याट्स वाइ डोन्ट जज अ बुक बाई इट्स कभर भन्छ नि गाइस, त्यो चाहिँ आज फाइनली भएको छ है। यो कहाँ जम्मा 550 जाने माइक होइन, कहाँ यो 2022 जाने माइक होइन, यो ओरिजिनल बोयाको माइक हो, यो नर्मल चाइनिज माइक हो होइन। अनि योवाला पिन चाहिँ पाउन जेनरली गाह्रो छ क्या मार्केटमा, सो फाइनली मैले धेरै पछि पाएको छु। डिफ्रेन्स चाहिँ यही नै हो, यो चाहिँ टिआरएस भइहाल्यो, यो चाहिँ टिआरआरएस दिज माइक्स होइन, हेर्दाखेरि उस्तै देखिन्छ नर्मल्ली झट्ट हेर्दाखेरि, तर धेरै डिफेन्ड गर्छ है यो रिङले। यो तिनवटावाला रिङ छ नि, यो तिनवटावाला रिङ चाहिँ 3.5 mm मोस्टली मोबाइलहरूमा युज हुने हो, र यो चाहिँ मोस्टली क्यामराहरूमा अनि हाम्रो यो डिएसएलआरहरूमा यिनीहरूमा चाहिँ यो दुइटा रिङवाला चाहिँ युज हुन्छ है। सो हजुरहरूले चाहिँ गोप्रो लिँदै हुनुहुन्छ अनि त्यसपछि हजुरहरूलाई चाहिँ एक्सटर्नल माइक युज गर्नु छ भने चाहिँ माइक एडाप्टरको जरुरत पर्छ प्लस अनि अर्को भनेको यो टिआरएसको जरुरत पर्छ होइन। यो चाहिँ नन पावर माइक हो अनि त्यसपछि यहाँ चाहिँ म तपाईँले देखाउँछु होइन, मसँग चाहिँ यसरी फिट गरेर राखिरहेको छु मैले चाहिँ, यता मसँग चाहिँ एडाप्टर छ है गोप्रोको एडाप्टर देख्न सक्नुहुन्छ। अनि यो एडाप्टरमा चाहिँ मैले चाहिँ यसरी अब यो 3.5 mm यसरी घुसाइदिनुपर्छ कि, अनि यो मैले चाहिँ हेलमेटभित्र यसरी लुकाउनुपर्छ राइट होइन। सो यो चाहिँ अब बल्की पनि थियो है, ओभर बल्की छ गाइस है, धुलै धुलै हेर्नु न सफा गर्नु पनि पाएको छैन, सरी फर द्याट। अनि त्यही हो, अब यति नै हो, हजुरले बुझ्नुभयो होला सायद है।